हजुर, विभिन्न ठाउँमा छरिरहनु भएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो अनि मेरो किताबहरू धेरै पढेर सिद्धिएको छ। अब मसँग तिनवटा पढ्न बाँकी छ, एउटा विषयको चाहिँ मसँग तिनवटा पढ्न बाँकी छ। अनि आज राति चाहिँ म हस्पिटलमा बस्नु पऱ्यो, एकजना भाइ बिरामी हुनुभएकोले उहाँलाई कुर्नु पऱ्यो, अहिले घरतिर जाँदैछु। तर खुसीको कुरो चाहिँ भाइले परमेश्वरलाई आफ्नो जीवनको प्रभु र माग्ने के अरे मालिक बनाउनु भएको छ, मुक्तिदाता बनाउनु भएको छ, अनि ख्रिस्ट येशूमा हामीले एकजना भाइलाई पाएका छौँ। र विशेष गरेर कति धेरैले प्रश्न सोध्ने गर्छ, म परमेश्वरद्वारा चलाइन कसरी तयारी हुने होला भनेर। अनि त्यसपछि तपाईँलाई परमेश्वरले विशेष आकार र सिप र खुबी दिनुभएको छ। तपाईँले पहिलो कुरो आफ्नो मनलाई शुद्ध बनाउनुपर्छ, दोस्रो कुरो आफ्नो शरीरलाई बलियो बनाउनुपर्छ, तेस्रो कुरो आफ्नो ध्यानलाई परमेश्वरतिर लाउनुपर्छ भने चौथो कुरो चाहिँ तपाईँले आफ्नो समयलाई सरल बनाउनुपर्छ। जस्तै उदाहरणको लागि यो हस्पिटलमा सुत्ने कुरो हो, यो धेरै कुरो जानेको हुनु पर्दैन है। तर मैले मेरो समयलाई सरल बनाइनँ भने, मसँग फुर्सद भएन भने परमेश्वरले तपाईँलाई खुबी दिनुभएको होला, सेप दिनुभएको होला, वरदान दिनुभएको होला, तर तपाईँसँग समय छैन भने तपाईँ परमेश्वरद्वारा चलाइन सक्नुहुन्न। अनि यहाँ सुन्नुहोस्, जीवनमा तपाईँले थुप्रै कुरो गर्न मिल्छ, तर कतिवटा कुरो भोलिको लागि त्यति महत्त्वपूर्ण नहुनसक्छ। अनि हामी कतिजनाको जीवन चाहिँ तपाईँको कुकुरको पुच्छर जस्तै छ, तपाईँ चाहिँ एकदम हल्लेको छ। अनि त्यसपछि तपाईँले खासै आजभन्दा 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 100 वर्ष पछाडि अर्थ राख्ने कुरोमा ध्यान दिनुभएको छ कि तपाईँ सानोतिनो कुरोमा तपाईँ घुमेको छ, नसिद्धिने कुरो घुमेको छ, त्यसमा चाहिँ फरक पर्छ है। त्यसैले म उत्साह दिन्छु, हामी परमेश्वरद्वारा चलाइनु छ भने तपाईँले आफ्नो समयलाई सरल बनाउनु एकदमै महत्त्वपूर्ण हुन्छ, ताकि कुनै मानिसको जीवनमा आपत पर्दाखेरि, कहीँ जानु पर्दाखेरि, कहीँ चाहिँ केही गर्नु पऱ्यो भने तपाईँसँग फुर्सद होस्, तपाईँसँग समय होस् है। किनभने हामीले परमेश्वरको राज्यमा उहाँको उद्देश्य र इच्छाअनुसार चलाइने कुरो भन्दा अरू महान उपलब्धि र सन्तुष्टि अरू ठाउँमा तपाईँले पाउनुहुन्न। त्यसैले प्रियहरू, तपाईँको मनलाई शुद्ध गर्नुहोस्, तपाईँको शरीरलाई तपाईँले बलियो बनाउनुहोस्, तपाईँको ध्यानलाई ख्रिस्ततिर लगाउनुहोस् र तपाईँको समय तपाईँले कतिको सरल बनाउनु भएको छ। जस्तै मेरो चर्चमा एकजना बहिनीलाई राम्रो काम दिएको थियो, तर उसले चाहिँ मानिसहरूलाई भिजिट गर्न जाँदाखेरि समय नमिल्ने भएकोले उहाँले त्यो काम छोड्नुभयो। त्यसको मतलब फेरि काम छोडेर अल्छे हुनु भनेको होइन, भत्तुवा हुनु भनेको होइन, हामीले मेहनत गर्नुपर्छ। तर कतिवटा काम तपाईँको जीवनमा तपाईँले जे गर्नुपर्ने हो त्यो गर्न नमिल्ने खालको छ भने हामीले त्यसमा सोच्नु चाहिँ राम्रो चाहिँ हुन्छ है। त हुन्छ, तपाईँको दिन शुभ रहोस्, तपाईँलाई परमेश्वरले प्रशस्त गरी चलाउनु भएको होस् र प्रशस्त आशिष दिनुभएको होस् र तपाईँलाई परमेश्वरले आफ्नो जीवनमा सन्तुष्टि र उपलब्धि हासिल गरेको महसुस गर्न सक्नुभएको होस्। अहिलेलाई बिदा चाहन्छु, जय मसीह।